मन्दिरको बाहिर लेखिएको एउटा सुन्दर सत्य, यदि उपवास बसेर भगवान प्रसन्न हुन्थे भने यस संसारमा धेरै दिनसम्म खाली पेट जीवन बिताउने भिखारीहरू नै सबैभन्दा खुसी हुने व्यक्ति हुने थिए। मानिस आफ्नै आँखामा ठिक हुनुपर्छ, संसारको आँखामा त भगवान पनि दोषी देखिन्छन्। जब चरा जीवित हुन्छ तब उसले कमिला खान्छ, जब चरा मर्दछ तब कमिलाले चरा खान्छ। त्यसैले कसैको पनि कहिल्यै अपमान नगर्नुहोस्, कसैले पनि कसैलाई कहिल्यै हल्का नठान्नुहोस्, किनभने यो संसारमा समय नै सबैभन्दा शक्तिशाली छ। एउटा रुखबाट लाखौँ सलाईका काँटीहरू बनाउन सकिन्छ, तर एउटै सलाईको काँटीले लाखौँ रुखहरू जलाएर ध्वस्त बनाउन सक्छ। आफूलाई कहिल्यै हल्का र कमजोर नठान्नुहोस्। दिमागमा यो कुरा सदैव राख्नुहोस् कि कुनै पनि समय र परिस्थिति सधैँ एकै नाशको हुँदैन, त्यो परिवर्तन हुन सक्दछ र तपाईँको समय पनि परिवर्तन हुन बेर लाग्ने छैन। जीवनमा धेरै घटनाहरू यस्ता घट्छन् जुन प्राय असफलता वा सफलताको बीचमा हुन्छन्। प्राय असफलतामा व्यक्तिहरू अरूको तुलनामा आफूलाई कमजोर अनुमान गर्न थाल्छन्। तिनीहरू आफैले आफ्नो कम मूल्य बुझ्दछन् र यस्तो अवस्थामा नकारात्मक सोचतिर दिमाग चलाउन थाल्छन्। तर सम्पूर्ण जीवनको मापन एकल सफलता वा असफलताद्वारा गर्न सकिँदैन, त्यसैले वर्तमानमा असफल हुँदैमा आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्। आज म तपाईँलाई एउटा कथा सुनाउँछु। कुनै एउटा ठाउँमा सेमिनार चलिरहेको थियो, त्यहाँ एकजना वक्ता आएर मानिसहरूलाई प्रेरणादायी विचारहरू सुनाउँदै थिए र त्यत्तिकैमा ती मानिसले आफ्नो खल्तीबाट 500 रुपियाँको नोट निकाले र सबैलाई सोधे यसको मूल्य कति हो, अनि सबैले आफ्नो हात उठाउँदै भने कि यसको मूल्य 500 हो, यो 500 रुपियाँको नोट हो। त्यसपछि ती वक्ताले त्यो नोटलाई हिलो माटोले फोहोर बनाए र मानिसहरूलाई त्यही प्रश्न सोधे कि अब यस नोटको मूल्य कति हो। तर ती सबै मानिसहरूबाट उत्तर त्यही नै आयो कि यो नोटको मूल्य अहिले पनि रु 500 नै हो। त्यसपछि ती वक्ताले त्यो नोटलाई एक गिलास पानीमा भिजाए र मानिसहरूलाई भिजाएको नोट देखाउँदै फेरि त्यही प्रश्न दोहोऱ्याए, अब यसको मूल्य कति भयो। र प्रत्येक पटक प्रत्येक व्यक्तिको जवाब उही नै थियो, अहिले पनि यो नोटको मूल्य मात्र 500 नै हो। अनि ती वक्ताले मानिसहरूलाई व्याख्या गर्दै भने, तपाईँले यो नोट फरक फरक परिस्थितिमा देख्नुभयो, तर कुनै पनि परिस्थितिमा यस नोटको मूल्य घटेन, अर्थात् 500 रुपियाँको नोटको मूल्य सधैँ नै 500 नै हुन्छ। त्यस्तै मूल्य हाम्रो जीवनको पनि छ, हामी मानवको जीवनको पनि त्यही मूल्य छ। जीवनमा अलिकति परिस्थिति परिवर्तन हुँदैमा हामीले हाम्रो मूल्य कसरी घटाउन सकिन्छ, जबकि हाम्रो मूल्य जस्तो सुकै परिस्थितिमा पनि एउटै रहन्छ। परिस्थिति जस्तो सुकै भए पनि एक व्यक्तिले उसको आफ्नो मूल्यलाई हल्का रूपमा लिनु हुँदैन। यदि तपाईँ आज असफल हुनुभयो भने आउँदै गरेको समयमा तपाईँ सफल हुनुहुनेछ, जसको लागि तपाईँले निरन्तर सफल हुन कोसिस गर्नुपर्दछ। त्यसकारण कहिल्यै पनि आफ्नो मूल्यलाई हल्का नपार्नुहोस्, आफूलाई कमजोर नठान्नुहोस्। तपाईँ सफल वा असफल हुनुहोस्, तपाईँको मूल्य कहिल्यै पनि घट्न सक्दैन। तपाईँ जीवनमा खुसी हुनुहुन्छ जब तपाईँ जितमा गर्व गर्नुहुन्छ, तब तपाईँ पराजयमा हीन महसुस गर्नुहुन्छ। जब तपाईँ असफल हुनुहुन्छ तब तपाईँ आफैलाई हेर्न सुरु गर्नुहुन्छ अनि आफैलाई बेकममा ठान्नुहुन्छ, जबकि कुनै पनि व्यक्तिको मूल्य जस्तो सुकै अवस्थामा पनि कहिल्यै कम हुँदैन। त्यसैले तपाईँ आफैमा खास हुनुहुन्छ यो कहिल्यै पनि नभुल्नुहोस् र आफूलाई कहिल्यै पनि कमजोर नठान्नुहोस्। तपाईँले आफूलाई कमजोर ठान्नु भएन भने तपाईँले जस्तो सुकै सफलता पनि हासिल गर्न सक्नुहुनेछ। धन्यवाद। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन। यतिन्जेल यो भिडियोमा रहेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। छिट्टै नै नयाँ मोटिभेसनल भिडियोमा भेट हुने वाचकका साथ यो भिडियो सामग्रीबाट पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको जीवन सफल रहोस्।